सिक्किम फर्कन चाहनेहरूले विशेष समितिलाई सम्पर्क गर्न सक्ने अनि आवश्यकतामा राहत सामग्री प्रदान अब समाचार विस्तारमा केन्द्र सरकारले देशव्यापी लकडाउनलाई अझ दुई हप्ताको लागि बढाएको छ गृह मन्त्रालयले आउँदो चार मईदेखि पुनः दुई हप्तासम्मका लागि लकडाउनको म्याद बढाइदिएको छ लकडाउनबाट भएको परिणाम र कोभिड नाइन्टिनको संक्रमणबारे देशको वर्तमान स्थितिबारे विस्तृत रूपमा समीक्षा गरेपछि आपदा प्रबन्धन एन दुई हजार पाँच अन्तर्गत केन्द्र सरकारले देश र देशवासीको हित र सुरक्षालाई मध्यनजर गरेर लकडाउनको म्याद बढाएको हो गृह मन्त्रालयले लकडाउनको अवधि गर्न सकिने विभिन्न गतिविधिहरूबारे पनि नयाँ दिशानिर्देश जारी गरेको छ देशका विभिन्न जिल्लाहरूलाई रेड ओरेन्ज र ग्रिन जोनको रूपमा वर्गीकृत गरिएकाले ग्रिन र ओरेन्ज जोनमा वर्गीकृत गरिएका जिल्लालाई केही गतिविधिहरूमा छुट दिएको छ सिक्किम ग्रिन जोनमा भएकाले चार मईपछि के कस्ता छुटहरू हुनेछन् बारे भोलि राज्य सरकारले विस्तृत जानकारी दिन सक्ने बताइएको छ कोरोना भाइरसको खतरा यसको स्थिति अनि भाइरसको सङ्क्रमणको आधारमा केन्द्र सरकारले विभिन्न राज्यका जिल्लाहरूलाई रेड जोन ओरेन्ज जोन र ग्रीन जोन घोषित गरेको छ जारी गरिएको सूची अनुसार हालसम्म कोरोना भाइरसको सङ्क्रमणदेखि सुरक्षित रहेको सिक्किम राज्य ग्रिन जोनमा परेको छ सिक्किमका चारैवटा जिल्लालाई ग्रीन जोन घोषित गरिएको छ उता छिमेकी राज्य पश्चिम बङ्गालमा दस जिल्लाहरूलाई रेड जोन पाँच जिल्लाहरूलाई ओरेन्ज र आठ जिल्लालाई ग्रिन जोन घोषित गरिएको छ सिक्किमसित सीमा जोडिएको पश्चिम बङ्गालको पहाडी भेकमा दार्जिलिङ र कालेबुङ अनि तराईको जलपाइगुडीलाई रेड जोनमा राखिएको छ यसरी छिमेकी राज्यका जिल्लाहरूलाई रेड जोनमा राखिन सिक्किमको लागि जोखिमको विषय बनेको छ अधिक मात्रामा कोरोना भाइरसका सक्रिय मामिला रहेको क्षेत्र अनि जिल्लालाई रेड जोन घोषित गरिएको छ भने पछिल्लो केही दिन यता कुनै पोजिटिभ मामिला नआएकालाई ओरेन्ज जोन घोषित गरिएको हो यसै गरी हालसम्म कोरोना भाइरसको कुनै मामिला अघि नआएका क्षेत्रहरूलाई ग्रिन जोन घोषित गरिएको हो केन्द्र सरकारको दिशानिर्देश अनुसार सिक्किम सरकारले दे देशका अन्य राज्यमा रहेका सिक्किमे नागरिकहरूलाई घर फर्काउने पहल सुरु गरेको छ सिक्किम सरकारका मुख्य सचिव एससी गुप्ताले आज एउटा पत्रकार सम्मेलन डाकेर यसबारे जानकारी गराएका छन् उनले बताए अनुसार अहिलेसम्म प्राप्त तथ्याङ्क अनुसार विद्यार्थी बिमारी र अन्य मानिसहरू गरी कुल छ हजार चार सय चौबिसजना सिक्किमे नागरिक देशका विभिन्न प्रान्तमा लकडाउनको कारण फँसेका छन् सिक्किमेलाई घर ल्याउनको निम्ति सरकारले सचिवस्तरीय नोडल अफिसर नियुक्त गरेको छ भने अनलाइन रेजिस्ट्रेसन पनि सुरु गरेको छ सिक्किम फर्कन चाहने प्रत्येक व्यक्तिले यो अनलाइन रेजिस्ट्रेसन अनिवार्य रूपमा भर्न पर्ने हुन्छ भने उक्त व्यक्तिको मोबाइलमा आरोग्य सेतु एप पनि अनिवार्य रूपमा इन्स्टल गरेको हुनुपर्नेछ अनलाइन रेजिस्ट्रेसनमा दिएको जानकारी अनुसार नै उक्त व्यक्तिलाई कसरी सिक्किम ल्याउन सकिन्छ भन्नेबारे सरकारले योजना तय गर्नेछ सरकारले सबैभन्दा पहिले सिलगढीमा अड्किएर बसेकालाई फर्काइ ल्याउने पहल गर्नेछ रम्फूबाट सिक्किम छिर्दा प्रत्येक नागरिकको स्क्रिनिङ र स्वास्थ्य जाँच गरिनेछ अनि त्यसपछि सबैलाई अनिवार्य रूपमा क्वारेन्टिनमा राखिनेछ सरकारले अहिलेसम्म विभिन्न स्थानमा कुल तीन हजार पाँच सय पलङको क्वारेन्टिन सेन्टर स्थापना गरेको साथै विभिन्न होटलहरूमा कुल पन्ध्र सयवटा पलङ पेड क्वारेन्टिन सेन्टरको रूपमा पनि चिन्हित गरिएको मुख्य सचिवले बताएका छन् उल्लेखनीय छ सिक्किममा अड्किएर बसेका अन्य राज्यका नागरिक घर फर्कन ना चाहन्छन् भने उनीहरूले पनि आफ्नो सम्बन्धित राज्यमा अनलाइन रेजिस्ट्रेसन गर्न पर्ने हुन्छ भारतीय जनता पार्टीका विधायक नरेन्द्र कुमार सुब्बाले आज राज्यका मुख्यमन्त्री पिएस गोलेलाई उनको घरमा भेटेर कोरोना भाइरसको महामारीसित जुझ्न मुख्यमन्त्री राहत कोषमा एक लाख रुपियाँ हस्तान्तरण गरेका छन् विधायक सुब्बाले आफ्नो मासिक वेतनबाट एक लाख रुपियाँ प्रदान गरेका छन् केही दिनअघि मात्र भाजपाका सातजना विधायकले मुख्यमन्त्रीलाई भेटेर राहत कोषमा पचास पचास हजार रुपियाँ राहत कोषका लागि हस्तान्तरण गरेका थिए मुख्यमन्त्री गोलेले यस महामारीसित जुझ्न राज्य सरकारसित हातेमालो गर्दै सहयोग प्रदान गरेकोमा विधायक सुब्बाप्रति आभार व्यक्त गरे, गरे। नरेन्द्र कुमार सुब्बा मानेबुङ देन्ताम समष्टिका विधायक रहेका छन् लकडाउनका कारण राज्य बाहिर फँसेर बसेका विद्यार्थी तथा अन्य मानिसहरूलाई सिक्किम फर्काउने पहल सुरु गर्दै एक विशेष समिति गठन गरिएको छ यसका निम्ति रिङजिङ भोटियालाई स्टेट नोडल अफिसरको रूपमा नियुक्त गरिएको छ समितिमा यातायात विभागका सचिव राजु बस्नेत एसएनटीका प्रमुख अभियन्ता एवं महाप्रबन्धक कर्मा नाङ्गेल भुटिया तथा ओभर सचिव सन्नी खरेल पनि रहेका छन् सिक्किम आउन चाहनेहरूले रिङ्जिङ भोटियालाई सात शून्य शून्य एक दुई शून्य छ शून्य सात सातमा सम्पर्क गर्न सकिनेछ भने यातायात विभागका सचिव राजु बस्नेतलाई नौ पाँच नौ तिन तिन आठ पाँच नौ पाँच आठमा सम्पर्क गर्न सकिनेछ यसै गरी एसएनटीका प्रमुख अभियन्ता कर्मा नाङ्गेल भुटियालाई नौ चार तिन चार दुई एक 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 अनि अक्बर सचिव सन्नी खरेललाई आठ नौ एक आठ दुई तिन सात एक दुई तिनमा सम्पर्क गर्न सकिनेछ यी नम्बरहरूमा केवल आवश्यकता परेकाहरूले मात्र फोन गरी सोध्न सक्नेछन् कसैले पनि अनावश्यक रूपमा सम्पर्क नगरिदिन अपिल गरिएको छ सिक्किम बिहङ्गम योग संस्थान छ माइलले आवश्यकतामा परेका मानिसहरूलाई आफ्नै खर्चमा धेरै दिनदेखि आवश्यक सामग्रीहरू वितरण गर्दै आएको छ संस्थानले हालसम्म उत्तर सिक्किमको मङ्गन पूर्व सिक्किमको सिङताम र अन्य स्थानहरूमा आवश्यकतामा परेका मानिस अनि श्रमिकहरूलाई विभिन्न आवश्यक सामग्रीहरू सागसब्जी तथा अन्य सामग्रीहरू वितरण गरिरहेको छ संस्थानले आज गान्तोक नजिक छ माइलमा आवश्यक सामग्रीहरू वितरण गरेको थियो यसैगरी पूर्व सिक्किमको रिनाक बजार निवासी समाजसेवी देवेन्द्र प्रधानले आज स्थानीय ट्याक्सी चालकहरूलाई राहत सामग्री वितरण गरेका छन् लकडाउनका कारण व्यवसाय ठप्प भएपछि उनीहरूलाई केही सहयोग गर्ने उद्देश्यले आवश्यक सामग्री प्रदान गरिएको छ हवस् त आजलाई यति नै भोलि फेरि अन्य समाचारहरू लिएर हजुरहरूको सेवामा उपस्थित हुने नै छौँ हेर्दै रहनुहोस् समिट टाइम्स